नमस्ते एन्ड वेलकम टु बिएनबी क्लास। बिएनबी क्लासमा तपाईँ सबैजनालाई स्वागत छ। सुरु गर्नुभन्दा पहिला म तपाईहरूसँग विनम्र आग्रह गर्न चाहन्छु, यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्स्क्राइब गर्नुहोला र घन्टी बजाउनुहोला, so that you will get the first notification whenever we upload a new video. अर्को आग्रह, कृपया यो भिडियो पुरा देख्नुहोला ताकि तपाईले कुनै पनि जानकारी मिस नगर्नुहोस्। ओके, प्लिज वाच द फुल भिडियो फर फुल इन्फर्मेसन। लेट्स बिगिन। आजको हाम्रो टपिक एकदमै इम्पोर्टेन्ट र परीक्षामा पनि सोधिएको, वाणिज्य ब्याङ्कमा, नेपाल राष्ट्र ब्याङ्कमा पहिले नै सोधिसकेको प्रश्नको जवाबमा नै हामीले आजको यो भिडियो तयार गरेका छौँ। मास्लोज मोटिभेसन थियोरी एन्ड नेपाली ब्याङ्क्स, मास्लोको उत्प्रेरणा सिद्धान्त र नेपाली ब्याङ्क। सुरुमा हामी कुरा गरौँ नेपाली ब्याङ्किङ क्षेत्रको बारेमा, जस बारेमा वी अल आर वेल अवेयर, हामीले पहिला नै जानकारी छ, तैपनि एउटा सानो, हामीले थाहा छ नेपालमा अहिले गभर्मेन्ट ब्याङ्क्स अन्तर्गत भन्दाखेरि हामीसँग चाहिँ 3वटा कमर्सियल ब्याङ्क्स, हैन, ए क्लास या वाणिज्य ब्याङ्क र एउटा केन्द्रीय ब्याङ्क नेपाल राष्ट्र ब्याङ्क जसलाई हामी भन्छौँ। प्राइभेट ब्याङ्क अन्तर्गतमा भन्यो भने ज्येष्ठ मसान्तसम्मको यो हामीले यो डेटा लिएका छौँ। 24 वाणिज्य ब्याङ्क, 23 विकास ब्याङ्क, 22 फाइनान्स कम्पनी र 90 लघु वित्त संस्थाहरू। र हामीले थाहा भएकै कुरा हो, एउटा नयाँ ब्याङ्क पनि हाम्रो देशमा सुरुवात भएको छ जसमा सरकारी र निजी दुवै क्षेत्रको लगानी छ। इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट ब्याङ्क, नेपाल इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट ब्याङ्क, जसलाई हामी पूर्वाधार विकास ब्याङ्क भन्छौँ। समग्र रूपमा नेपाली ब्याङ्किङ क्षेत्र यतिमा नै सम्मिलित छ। यसका अलावा गैर ब्याङ्किङ क्षेत्र वा स्याडो ब्याङ्किङ भनेर विभिन्न संस्थाहरू पनि नेपाली वित्तीय क्षेत्रमा चाहिँ सञ्चालनमा भएको हामी पाउन सक्छौँ। Now the another question is, since we are talking about motivation, why to join Nepali banks? नेपाली ब्याङ्कहरू छिर्नका लागि, नेपाली ब्याङ्कमा जागिर खानका लागि किन मान्छे चाहिँ लालायित छन् वा भनौँ न मन पराउँछन्? पहिलो कुरा, गुड पे, सबलाई थाहा भएको कुरा, राम्रो पारिश्रमिक हामीले पाउँछौँ, त्यसमा बोनस र अन्य सरसुविधाहरू पनि हुन्छ। दोस्रो, टाइमली पेमेन्ट अफ रेम्युनरेसन, नेपालमा यो पनि समस्या छ है, समयमा पारिश्रमिक नपाउनु। बट ब्याङ्क्स आर भेरी डिसिप्लिन्ड इन पेमेन्ट अफ देयर स्यालेरी एन्ड अलाउन्सेस टु देयर स्टाफ्स अन टाइमली। कतिले 10 तारिक इन्डियन या भनौँ इङ्ग्लिस डेटको 10 तारिकमा गर्छन् भने कतिजनाले चाहिँ 25 गते या 26 गतेको एउटा नेपाली महिनाको त्यो गतेमा भुक्तानी गर्ने गरिन्छ। प्रोफेसनल करियर एन्ड डेभलपमेन्ट, पेसागत वृद्धि र विकासको सम्भावना बढी हुन्छ। सबलाई थाहा छ ब्याङ्कर्स अलिकति बढी नै प्रोफेसनल जस्तो देखा पर्छन्, हैन, टक्क परेका कपडा लुगा लाका, एउटा युनिफर्म भएको, टाई कोट, हैन, भनेपछि पेसागत रूपमा चाहिँ राम्रो पनि हुन्छ, विकास पनि हुन्छ र त्यसले व्यक्तिगत रूपमा पनि व्यक्तिको विकासमा मद्दत पुर्याउँछ। एबन्डेन्ट अपर्च्युनिटिज, हामीले थाहा छ वृद्धि विकासका अधिकतम अवसरहरू ब्याङ्कमा हुन्छन्, किनभने तपाईँ एउटा ब्याङ्कमा राम्रो गर्नुहुन्छ भने अर्को ब्याङ्कबाट तपाईँले कल आउँछ कि सर हाम्रोमा आउनुहोस्, भनेपछि यु हेभ गुड अपर्च्युनिटी फर यर ग्रोथ। क्लासी लाइफस्टाइल, उत्तम जीवनशैली हामी हेर्न सक्छौँ। यसको लागि मैले भन्नु पर्दैन, तपाईँको पडोसमा, तपाईँको छरछिमेकमा हेर्दा नि त्यो कुरा बुझ्न सकिनेछ। सोशल एक्सेप्टेन्स अफ ब्याङ्कर्स विथ पोजिटिभ रेपुटेसन, आवर सोसाइटी views a person working in a bank with positive reputation and they are totally accepted as a gentleman and good society member. वाइड नेटवर्क बिल्डिङ एमङ बिजनेस कम्युनिटी, व्यावसायिक समुदायमा ब्याङ्कमा काम गर्ने व्यक्तिहरूको बृहत सञ्जालको निर्माण भएको हुन्छ, मतलब धेरै व्यक्तिसँग चिनाजानी बनेको हुन्छ। र अर्को, टप पोजिसन्स विथ हाई रेस्पेक्ट इनसाइड एन्ड आउटसाइड ब्याङ्क्स, तपाईँ ब्याङ्कमा जागिर गर्दा तपाईँको ब्याकग्राउन्ड कस्तो छ त्यसले फरक पार्दैन, तर तपाईँ टप पोजिसनसम्म मजाले पुग्न सक्नुहुन्छ यदि तपाईँले इमान्दारिता र सदाचारिताका साथ कार्य सम्पादन गर्नुभयो भने।
सो दिज आर द मोटिभेटिङ फ्याक्टर्स। यो चाहिँ नेपालमा नेपाली ब्याङ्कतिर आकर्षित हुनुमा उत्प्रेरणा गर्ने तत्त्वहरू हुन्। नाउ लेट्स टेक अ स्मल लुक एट मास्लोज हायरार्की थ्योरी अफ निड्स। म यसको बारेमा बढी भन्दिनँ, हामी सबजनालाई थाहा भएकै कुरा हो। फिजियोलोजिकल निड्स हाम्रो शारीरिक आवश्यकताहरू, सेफ्टी हाम्रो सुरक्षाका आवश्यकताहरू, लभ बिलोङ्गिङ होइन, वा हामी सोसल निड्स भन्छौँ, सामाजिक होइन, माया ममता, स्टिम अहम भन्छौँ या हाम्रो मान मर्यादाको आवश्यकता भन्छौँ, र फाइनल सेल्फ एक्चुअलाइजेसन आत्मसम्मान वा आत्मसमर्पण भन्छौँ या आत्मविश्वास या आत्मप्राप्तिको आवश्यकता हामी कुरा गर्छौँ। अब यसलाई भन्ने हो भने पहिलो तल्लोबाट सुरु गरौँ। पहिलो दुईवटा जुन छ फिजियोलोजिकल र सेफ्टी, यसलाई हामी आधारभूत आवश्यकताको बारे कुरा आधारभूत आवश्यकताको रूपमा लिन सक्छौँ। बेसिक निड्स, हामीले आफ्नो जीवन सञ्चालन गर्न खाना, घाँस बाँस कपास प्लस सेक्युरिटी सेफ्टी। सेफ्टी दुई तरिकाले हुन्छ, एउटा जीवन धनजनको रक्षा र अर्को हाम्रो वित्तीय सुरक्षा। वित्तीय सुरक्षा भनेपछि हामी चाहिँ वित्तीय रूपमा आत्मनिर्भर छौँ भन्नेको सुरक्षा दिनु पनि एउटा अर्को सुरक्षाको पक्ष हो। त्यस पछाडिको दुईवटा लभ बिलोङ्गिङ र एस्टिम निड्स, हामी चाहिँ यसलाई साइकोलोजिकल निड्स भन्छौँ, मानसिक आवश्यकता भन्छौँ। किनभने यो दुईटा कुरा भयो भने हामी समाजमा घुलमिल गर्न सक्छौँ, हाम्रो समूह हुन सक्छ, हाम्रो कुरा अरूले सुन्छ, हामी अरूको कुरा सुन्नुपर्छ, हामी आदर गर्छौँ, हामी आदर प्राप्त गर्छौँ, हामीले आफू काम गरेको संस्थामा मानिसले हामीले राम्रो भन्छन्, हामीले सलाम ठोक्छन्, नमस्ते भन्छौँ, हामी आफूभन्दा माथिलाई नमस्कार आदर दिनुपर्छ भने सानोहरूले माया होइन ममता स्नेह दिनुपर्छ, र अन्तिम सबभन्दा माथिल्लो सेल्फ एक्चुअलाइजेसन जो छ त्यो चाहिँ आत्मप्राप्ति। हामीले आफ्नो सपना पुरा गर्नुलाई नै यो निड भनिन्छ। कोही व्यक्तिको मन हुन्छ कि म यति ठुलो मान्छे बनौँ कि म जे चाहौँ त्यो किन्न सकूँ, म समाजको लागि यस्तो गरौँ कि म मरे पनि मेरो नाम समाजले लिइरहोस्। सो दिज आर द बेसिक 5 स्टेप्स अफ निड्स जुन चाहिँ तलबाट माथि जेनरली जाने गर्दछ। अब हामी इफेक्टिभनेसको कुरा गरौँ मास्लो थ्योरीको। नेपाली ब्याङ्किङ क्षेत्रमा के मास्लोको सिद्धान्त प्रभावशाली छ त? के त्यसलाई सहीमा हामी प्रयोग गर्न सक्छौँ त? यसको उत्तर यस, वी क्यान डेफिनेटली युज मास्लोज थियोरी एन्ड क्रिएट मोटिभेसन इन नेपाली ब्याङ्किङ सेक्टर। कसरी? हामी एउटा एउटा गर्दै जाउँ। फिजियोलोजिकल निड्सका कुरामा गरौँ। हामीलाई थाहा छ हाम्रो आधारभूत कुरा आवश्यकता पुरा गर्न राम्रो तलब भत्ता पाइन्छ ब्याङ्कमा, डेली रुटिन हुन्छ, हाम्रो एउटा डिसिप्लिन छ जुन कि आवश्यकता हो। तेस्रो हाम्रो आफ्नो मान मर्यादा हुन्छ, हाम्रो एउटा उत्तरदायित्व क्लियर हुन्छ, यो सब आवश्यकता हो। यदि तपाईँले थाहा छैन तपाईँले के काम गर्नु छ भने तपाईँ राम्ररी काम गर्न सक्नु हुँदैन। सो दिस अल कम्स अन्डर फिजियोलोजिकल निड्स एन्ड इट इज प्रोभाइडेड अन्डर द नेप्लिज ब्याङ्किङ इन्डस्ट्री। दोस्रो आवश्यकता जुन हामीले थाहा छ सुरक्षाको आवश्यकता, सेक्युरिटी। मैले यसको बारेमा पहिला नै भने, एउटा जब सेक्युरिटी जसले हामीले वित्तीय स्वतन्त्रता दिन्छ, फाइनेन्सियल सेक्युरिटी दिन्छ, जसले चाहिँ यो हामी ढुक्क हुन्छौँ कि मेरो यो जागिर जाँदैन, मैले तलब चाहिँ पाउँछु, म परिवार आफ्नो पाल्नले म सक्षम छु। र दोस्रो सेफ जब, ब्याङ्किङ जब भनेकै सेफ जब हो होइन। किन भन्दाखेरि हो केही हदसम्म हामी अलिकति जस्तै अलिकति जोखिममा पर्न सक्ने अवस्था आउँछ, तर ओभरअल यो सेफ जब हो। अहिले जस्तै कोरोनाकै टाइम छ भने अलिकति जोखिम त छ, तर ब्याङ्कहरूले आफू हदसम्म कोसिस गर्छन् कि आफ्ना सबै स्टाफ सुरक्षित रहौँ। त्यसका लागि जे पनि सेफ्टी मेजर्स आर रिक्वायर्ड त्यो चाहिँ ब्याङ्कले उपलब्ध गराइरहेका छन्। र तेस्रो हामीले भनिसकेकै कुरा छौँ फाइनेन्सियल सेक्युरिटी। हामीले बोनस जुन पाउँछ एउटा ठुलो रकम पाउँछ, त्यस्तै लोन बेनिफिट्सहरू हुन्छ होइन, ऋणका फाइदाहरू, जसले चाहिँ हामीलाई दैनिकी चलाउनलाई मात्र होइन, घर बनाउनु पर्यो, गाडी किन्नु पर्यो, केही त्यस्तो आपत्ति आइपर्यो भने त्यसमा चाहिँ यी सब रकमले पनि मद्दत पुर्याउँछन्। तेस्रो सामाजिक निड्स, सोसल निड्स वा लभ बिलोङ्गिङ निड्स भन्छौँ। ब्याङ्करको आफ्नै ग्रुप र ग्यादरिङ हुन्छ भनेपछि त्यो ब्याङ्कर ग्रुपमा हरेक ब्याङ्कर चाहे त्यो ठुलो लेभलको हो सानो लेभलको हो, सबैलाई चाहिँ एक्सेप्ट गरिएको हुन्छ, स्वीकार गरिएको हुन्छ, सबको मान मर्यादा र उनीहरूको कुरा सुनिन्छ र भनिन्छ, रेस्पेक्ट हुन्छ। हामीले पनि थाहा छ ब्याङ्किङ समुदायमा मात्र होइन सोसाइटीमा पनि चाहिँ ब्याङ्कमा काम गर्ने व्यक्तिहरूलाई मान्छे
आदरका साथ आदरको नजरले हेर्ने गर्दछन्। यो सब कुरा हाम्रो नेपाली ब्याङ्किङ सेक्टरमा पाइन्छ। तपाईँले अरू कतै होइन, आफै टाउको हल्लाएर हेर्नुभयो भने घुमाएर तपाईँ चाहिँ यो सब कुरा पाउनुहुनेछ। अब चौथो जुन हाम्रो छ अहम आवश्यकता, एस्टिम निड्स भन्छ, यो सबले थाहा छ। नेपाली ब्याङ्किङमा हायर रेस्पोन्सिबिलिटी र प्रमोसन होइन, वृत्ति विकास पनि र उच्च दायित्व पनि प्राप्त गर्न सकिन्छ, रेस्पेक्ट पाइन्छ, सबले रेस्पेक्ट गर्छन्। ब्याङ्कको भित्र पनि ब्याङ्कको बाहिर पनि इन्डिपेन्डेन्ट डिसिजन्स लिन सक्छौँ हामी, स्वतन्त्र निर्णय र इम्प्लोइज अन्डर स्प्यान अफ कन्ट्रोल। हाम्रो जब तपाईँ बढुवा हुन्छ, तपाईँ ठुलो पदमा जानुहुन्छ, तपाईँ अन्डरमा मान्छे काम गर्छन् भनेपछि तपाईँको अन्डरमा मान्छे काम गर्नु भनेको तपाईँले भनेको कुरा मान्नु हो। मिन्स यु आर एट अ टप पोजिसन एन्ड देयर आर पिपल हु विल फलो योर अर्डर्स। र आत्मसन्तुष्टिको आवश्यकता, हामीले थाहा छ टप पोजिसन अहिले नेपालमा भन्ने हो भने सिइओ र डाइरेक्टर्स हुन्छ। डाइरेक्टर बोर्डमा जान्छ, सिइओ चाहिँ हाम्रो म्यानेजमेन्टको सबभन्दा टप पोजिसन। एउटा साधारण व्यक्ति पनि इमान्दारितापूर्वक काम गर्यो भने ऊ माथिसम्म पुग्न सक्छ भन्ने कुरा चाहिँ यसले देखाउँछ। र हाम्रो नेपाली ब्याङ्किङ सेक्टरमा धेरै उदाहरण छन्। तपाईँको ब्याकग्राउन्ड के छ त्यसले मतलब छैन। र अर्को, ड्रिम्स कम ट्रु। नेपाली ब्याङ्किङ सेक्टरमा तपाईँले सोचेको रोजेको सपना तपाईँको पुरा भएको देखिन्छ। र रेस्पेक्ट टु ट्यालेन्ट हो हाम्रो नेपाली ब्याङ्किङ सेक्टरमा, यो धेरै ठुलो कुरा हो। यदि हामीले इमान्दारीपूर्वक मेहनतले लगनले काम गऱ्यौँ भने हामी जुनसुकै पनि अपर्च्युनिटी ग्राब गर्न सक्छौँ। अलिकति काखा पाखा हुन सक्ला, तर ओभरअल ट्यालेन्टलाई चाहिँ आदर गरिएकै छ। मान्छेको योग्यतालाई हाम्रो नेपाली ब्याङ्किङ क्षेत्रले आदर गरेकै छ। अब कन्क्लुजन गर्नुभन्दा भने ब्याङ्क्स जब इज निड फुलफिलिङ जब, हाम्रो आवश्यकता पूर्ति गर्ने चाहिँ हाम्रो नेपालको ब्याङ्किङ जब छ। यसमा दुई मत छैन। हामीसँग पैसा हुन्छ, हामीसँग मान मर्यादा हुन्छ, आदर हुन्छ, हामी परिवार राम्ररी पाल्न सक्छौँ। ब्याङ्क क्यारियर ग्रोथ फुलफिल्स हायर निड्स। हाम्रो ब्याङ्कमा जसरी जसरी हामी माथि बढुवा हुँदै जान्छौँ, माथिल्लो पदमा पुग्दै जान्छौँ, त्यस्तै नै हाम्रो माथिल्लो तहका जुन आवश्यकताहरू छन्, जुन मास्लोज थ्योरी अफ निड्सले पनि भन्छ, त्यो पनि हामी पुरा गर्दै जाने गर्छौँ। ब्याङ्क्स इफ अन्डरस्ट्यान्ड्स नेपाली निड्स हायरार्की क्यान किप इट्स पिपल ह्याप्पी। यदि ब्याङ्कले चाहिँ यो निड हायरार्की थ्योरीलाई आफ्नो दिमागमा राखेर आफ्नो नियम कानुन वृत्ति विकास होइन नीति नियम निर्माण गर्यो भने ब्याङ्कले आफ्नो व्यक्तिहरूलाई भनेपछि आफ्नो कर्मचारीले खुसी पार्न सक्छ। र ब्याङ्कमा कर्मचारी खुसी हुनु भनेको ब्याङ्कले राम्रो प्रगति गर्न सक्नु। प्रगति गर्नु यानि कि ह्याप्पी पिपल मिन्स बेटर ब्याङ्क्स। त्यही ब्याङ्क राम्रा छन् जहाँ स्टाफहरूले राम्रो सुविधा, राम्रो ख्याल, राम्रो भनौँ न सम्बन्ध कायम गर्न सकेको छ ब्याङ्कले आफ्नो नीति नियमको मार्फतबाट। सो वी क्यान से मास्लोज थ्योरी अफ निड्स इज भेरी इफेक्टिभ इन नेपाली ब्याङ्किङ सेक्टर एन्ड एभ्री ब्याङ्क निड टु अन्डरस्ट्यान्ड इट सो द्याट the staffs, the customers and all the stakeholders can get their own share of benefits through Nepali banking sector. त्यसैले हामी भन्न सक्छौँ कि यो नेपालमा ब्याङ्किङ सेक्टरमा मोटिभेसन उत्प्रेरणा सिर्जना गर्नमा मास्लोज थ्योरी चाहिँ इफेक्टिभ र प्रभावकारी छ। Thank you so much. Don't forget to like and share our video. Click at the logo to subscribe. Keep learning with BNB class, and thank you so much for being with us.